नमस्ते वेलकम ब्याक टु माई युट्युब च्यानल लाइ होप तपाईँहरू एकदम सन्चै हुनुहुन्छ होला होइन म नि एकदम सन्चै छु अनि आज चाहिँ मैले चाहिँ ब्लग चाहिँ यहाँनिर हाम्रो इलामको यो किराँत थानदेखि अलिक मुनिदेखि स्टार्ट गर्दैछु अनि अहिले चाहिँ ठ्याक्कै कति बज्यो भन्नुपर्दा ठ्याक्कै कति बज्यो भन्दा 5:38 ठ्याक्कै 5:38 भयो 5:30 भनौँ न अनि अहिले चाहिँ हामी निकेश दोष अनि यो मेरो साथी हो यो चाहिँ दिप मगर हो यो चाहिँ हामी तिन भाइ भएर चाहिँ आज तपाईँहरूलाई यसो सानो छोटो मिठो चाहिँ आज चाहिँ भ्युटाहरूतिर चलिदिँदैछौँ अनि त्यही हो होइन अनि हामी चाहिँ तिन भाइ मात्रै आज चाहिँ भ्युटाहरू जाने गइदिउँ न त भनेर अनि आज बजारमा सानो तिनो काम थियो अन्त अनि कामसाम निप्टाएर अहिले चाहिँ हामी पुरै तिन भाइ चाहिँ भ्युटाहरू चलिदिएको अनि यो चाहिँ मेरो बचपनको साथी हो जिकु होइन अनि केटाहरू यहाँ छ म यहाँ छु हामी जाँदैछौँ अनि यहाँनिर चाहिँ यसलाई चाहिँ मालापोत भन्छ हो यो अनि यहाँ अगाडि चाहिँ अलिक अगाडि चाहिँ किराँत थान छ अनि यहाँनिर यहाँबाट चाहिँ यहाँभित्रनिर गेट छ पार्किङको लागि यहाँ छ बाटोहरू यता छ त्यही हो अनि टक्कसँगले भ्युटाहरू चाहिँ यहाँनिर हो क्या नजिकै हो भ्युटाहरू चाहिँ यहाँनिर छ अनि टक्क भ्युटाहरू टक्क गएर अनि अब टिकट सिकट काटेर टक्क गएर होइन अब कसरी पर्छ टिकट त्यही हो आज हाम्रो पाहुना छ पाहुनाले काट्छ टिकट चाहिँ यो चाहिँ मेरो साथी हो यसले काट्छ होइन यसले टिकट काट्नु पर्ने हुन्छ आज चाहिँ एनी हौ अनि त्यही हो यस्तो छ बाटो चाहिँ त्यही त गाई छ अनि यहाँ चाहिँ हाम्रो साथीलाई किराँत थानमा चाहिँ पुरा साथीलाई डान्स भइरहेको रहेछ पुरै यहाँ चाहिँ किराँत थानमा चाहिँ साकेला डान्स भइदिइरहेको रहेछ हो हामी पनि नाच्दिनु चाहिँ पर्ने हुन्थ्यो तर अब के नाच्नु चाहिँ आउँदैन त्यही हो होइन यहाँ हेर्नु सक्नुहुन्छ पुरै डान्स भइदिइरहेछ यहाँनिर चाहिँ टक्कसँगले यहाँ चाहिँ डान्स भइदिइरहेछ हो नाच्नु चाहिँ हामी पनि पर्ने हो तर हामीले ननाच्ने हो होइन अनि यहाँनिर चाहिँ टक्क के अविशेष भेट भएको छ होइन डान्स चाहिँ पुरा खतरा गइदिइरहेछ यहाँनिर चाहिँ यहाँ चाहिँ पुरा हाम्रो किराँत थानमा चाहिँ पुरा आज चण्डी नाच नाचिरहेको रहेछ होइन कस्तो कस्तो साइडमा आइएछ है चण्डी नाच हेर्नु न हामी पनि नाच्नु चाहिँ पर्ने हो तर डान्स गर्नु चाहिँ हामीलाई चाहिँ आउँदैन हो त्यही हो सिक्नुपर्ने हुन्छ पछाडि के हो ल ठिकै छ एकदम ल हामी जस्तो चल्दै ठिकै छ अब हामी कुनै दिन नाच्नु पर्ने हुन्छ आज चाहिँ हामी ननाच्ने आज हाम्रो गन्तव्य भन्ने गरी हो अलिकति भए पनि छोटो मिठो हेर्नु होला तर हामी पनि नाच्नुपर्ने हो हाम्रो संस्कृति हाम्रो कला हामीले पनि सिक्नुपर्ने हो तर होइन हामीलाई चाहिँ आउँदैन त्यही भएर नाच्नु पनि पाइएन नाच्नु भन्दा नि हामीलाई चाहिँ नाच्नु आउँदैन अनि त्यही भएर हो क्या अनि त्यही हो अनि हामी चाहिँ ठ्याक्कै यो मालापदको बाटोबाट आउँदै थियौँ अनि ठ्याक्कै यहाँ चाहिँ डान्स हुँदो रहेछ क्या नाच्नु चाहिँ पर्ने हो हामी पनि त्यही हो डान्स चाहिँ गर्नु आउँदैन हो अब बिस्तारै बिस्तारै सिक्नुपर्ने हुन्छ अनि त्यही हो यतातिर चाहिँ यहाँनिर चाहिँ सशस्त्र क्याम्प छ हो अघि यहाँनिर अलिक परतिर देखेको थियो त्यही हो अनि टक्कसँगले तपाईँहरूले अब भिडियो के कस्तो हुँदैछ हेर्दै गर्नुहोला है राम्रै भए पनि नराम्रै भए पनि यसो हेरिदिँदै गर्नुहोला कमेन्टहरू गरिदिँदै गर्नुहोला त्यही हो अनि अब यहाँबाट तपाईँहरूलाई यो बाटोबाट पनि कति भ्लग बनाउनु है अब तपाईँहरूलाई अब यहाँको वातावरण कस्तो भइरहेछ त आजको मौसमबारे केही तपाईँहरूलाई जानकारी दिन चाहन्छु मौसम यस्तो भइरहेछ आज चाहिँ हुस्से लागेर हेर्नु न टक्कसँगले यो पोखरी पनि हेरिदिनु आज चाहिँ यति लट्ठ टक्कसँगले पोखरी पनि हेरिदिनु हो अब यहाँबाट चाहिँ सरस्वती क्याम्प छ अनि यता चाहिँ त्यही हो अब यहाँबाट जानुपर्ने अलिक परतिरबाट चाहिँ भ्युटाहरू चाहिँ चियाबारीको नजाराहरू यस्तो छ क्या हुस्से लागेर दामी भइदिरहेको छ हो त्यही त गाइज टक्कसँगले यहाँबाट चाहिँ अब यता चाहिँ उता च्यान डाँडातिर जान्छ हामी चाहिँ ठक्क यता जानुपर्ने हुन्छ ठक्क यहाँ सिँढी छ अनि त्यही हो अब उकालो चढिदिउँ बिस्तारै केटाहरू यहाँ पछाडि छ अनि अनि त्यही हो गाइज अब माया साथ सपोर्ट दिँदै गर्नु होला म पनि अब तपाईँहरूको लागि के जे जस्तो राम्रै नभए पनि जे जस्तो भए पनि भ्लगहरू लिएर आउने नै छु आगामी दिनमा पनि यस्तै माया गर्दै जानु होला अनि त्यही हो अब तपाईँहरूलाई यहाँबाट हाई एल्टिट्युडबाट चाहिँ हाई त नभनौँ टक्कसँग यहाँबाट चाहिँ नजारा देखाइदिनु पर्ने हुन्छ तपाईँहरूलाई चियाबारीको
टक्क लाएर अनि त्यो योगा आइज हैन हामी चाहिँ टक्कसँगले अब चाहिँ सेसेर फेफे हुँदै भए पनि टक्कसँगले यहाँनिर रोडको छेउमा आइपुग्न लाग्यो यहाँ माथि रोड छ भ्यू टावर पनि यहीँनिर माथि हो है टक्कसँगले यहाँ चाहिँ रोड छ भ्यू टावर चाहिँ यही हो क्या गाइस भ्यू टावर दिस इज भ्यू टावर इलामको भ्यू टावर चाहिँ टक्कसँगले यहाँ हो हाम्रो गन्तव्य चाहिँ आजको यहाँनिर हुनेछ होइन यहाँनिर गएर चाहिँ माथि टक्कसँगले हेर्नुपर्ने हुन्छ तर आज नजारा चाहिँ राम्रो देखिँदैन किनभने हेर्नु कस्तो खुसी लागिरहेको छ यहीँको यहीँ भ्यू टावर पनि कस्तो देखिरहेको छ हो यहाँतिर चाहिँ बाटो यस्तो छ अनि तपाईँहरूलाई के कतिलाई त थाहा पनि भइसक्यो होला मैले टक्कसँगले मैले चाहिँ मेरो च्यानलको टक्क स्टिकर छापेको छु गाइस अनि मैले चाहिँ अहिले टक्क गरेर एउटा स्टिकर चाहिँ मैले भ्यू टावरमा टालिदिनु पर्ने हुन्छ अनि स्टिकरहरू मैले यो हुन्छ नि च्याबारीतिर च्याबारीतिरको पोल यो बस्ने चौतारातिर नि टक्कसँग टालिदिएको छु त्यसको चाहिँ भिडियो बनाउनु पाइनँ हो यो गाइस अब यो चाहिँ मैले च्याबारी यहाँ तल अघि देख्नुभयो होला त्यो भ्यू देखेको च्याबारीको त्यो चौतारातिर हुन्छ नि चौतारा बिजुलीको पोल यस्तो पोलतिर पनि टालिदिएको छु त्यहाँबाट चाहिँ अब तपाईँहरूले कसले त्यो थ्रुबाट त्यो स्टिकरको थ्रुबाट मेरो भ्लग हेर्नुहुन्छ नि यसो कमेन्ट गरिदिनु होला है मेरो त्यो टक्कसँगले मेरो च्यानलको स्टिकरको थ्रुबाट हेर्नु भएको थियो भने चाहिँ टक्कसँगले कमेन्ट गरिदिनु होला मैले त तिमीले त्यहाँदेखि भेटेको थिएँ अनि सर्च गरेर हेरिदिएको भनेर टक्कसँगले कमेन्ट गरिदिनु होला अनि त्यही हो भ्यू टावर चाहिँ ठ्याक्कसँगले यहाँनिर हो त्यही हो अनि बुनुले त मलाई क्या मजाले हेरिदिउँ त बुनु ल स्टिकर एउटा तर च्यानल सब्सक्राइब हालिदिनु ल दादाको खै हुन्छ भन्नु न ल बुनु त क्या लजाइदिइराखेको दादाहरूसँग लजाउनु हुँदैन नि अनि त्यही हो अब टक्कसँगले अब चाहिँ हामी टिकट काट्ने काउन्टर यो चाहिँ हो काउन्टर टक्क त्यहाँ गएर टिकट सिकट काट्नुपर्ने हुन्छ अनि टक्क भ्यू टावर छिरेर चाहिँ अब तपाईँहरूलाई नजाना त आज त तर ब्याड लक क्या आज हामी जुन दिन चाहिँ अब भ्यू टावर आउने भइयो नि त्यही दिन चाहिँ हुस्से लागिरहेको छ अघिसम्म चाहिँ क्या घाम लागिरहेको थियो घाम लागेको थियो नि पानी परिरहेको थियो अनि खुल्लिरहेको थियो क्या तर अहिले चाहिँ कस्तो क्या हुस्से लाग्यो क्या यस्तो भएर हुस्से लागिरहेको छ हो त्यही हो अनि टक्क अब कसरी भन्छ टिकट चाहिँ हामी गएर ट्याक्क काट्नुपर्ने हुन्छ टिकट काटेर चाहिँ स्वाट छिरिदिनुपर्ने हुन्छ हो अनि ट्याक्कसँगले यहाँनिर चाहिँ यस्तो छ टक्कसँगले यहाँनिर यो हो गेट चाहिँ भ्यू टावर छिर्ने त्यही हो अनि यहाँनिर चाहिँ हामीले चाहिँ टिकट काट्नुपर्ने हुन्छ यहाँनिर टक्कसँगले टिकट माग्नुपर्ने हुन्छ कसरी गोटा हो टिकट चाहिँ होइन सिस्टर गाइस हामी चाहिँ टिकट पनि काटिसक्यो हो हामीलाई चाहिँ टक्क दामीसँगले डिस्काउन्ट पनि दिनुभयो यहाँनिर टिकटमा चाहिँ हेर्नु न 50x2 भनिरहेको छ तर यहाँ चाहिँ हामी तिनजना हो निकेश दोस्त अनि यो मेरो बचपनको साथी अनि म तिनजनालाई चाहिँ टक्कसँगले मैले डिस्काउन्ट मागेको डिस्काउन्ट दिनु न भनेको अनि टक्कसँगले दिनुभयो त्यही हो अनि पुरा यो चाहिँ यस्तो छ क्या ग्राभेल गरेको छ तर चिप्लिरहेको छ पुरा हेर्नु न कस्तो चिप्लिरहेको यस्तोमा चिप्लो छ टक्कसँगले तपाईँहरूले एकचोटि नजारा देखाइदिन्छु ल भ्यू टावरको यस्तो छ क्या यहाँनिर भ्यू टावर टक्क हेर्नु न यस्तो फुलहरू अरू बेला चाहिँ यहाँनिर फुलहरू फुलिरहेको हुन्थ्यो आज चाहिँ तर के भयो फुल फुलेको होइन टक्कसँगले यहाँनिर चाहिँ फुलहरू पनि चुडाउनु पाइन्थ्यो नि त चुडाएर एउटा कानमा सिउरिनु पर्ने हुन्थ्यो भन्दा पनि तर एउटा जसरी चोरेर हुन्छ कि जे गरेर हुन्छ मैले चाहिँ एउटा फुल चाहिँ जसरी अनि कानमा लाउनै पर्ने हुन्छ चुडाएर चुडाएर भन्दा नि भुइँमा झरेको हुनु पनि सक्छ है यो त अब कसरी यत्रो त अट्दैन मेरो कानमा हो त्यो पनि ठिकै छ नि त अब एउटा टक्कसँग सानै भए पनि यहाँनिर यत्रै भए पनि लगाइदिनु पर्ने हुन्छ मैले चाहिँ टक्कसँग यहाँनिर है टक्क चेपेर अनि अब भ्यू टावर चलिदिनु पर्ने हुन्छ भ्यू टावर चाहिँ यहाँनिर यस्तो छ क्या ट्याक्क इलामको भ्यू टावर हो त्यही आज चाहिँ तर कस्तो ब्याड लक भइदियो क्या हुस्से लागिरहेछ हो त्यही भएर कस्तो ब्याड लक भइदियो फेरि पनि अब यहाँबाट नजारा राम्रो देखिँदैन आज अब फेरि पनि अर्कोचोटि आउँदा तपाईँहरूलाई फुल नजारा देखाइदिनेछु होइन त्यही हो यहाँनिर चाहिँ पसल ससल छ टक्कसँगले यहाँ आएर केही खरिद गरेर यहाँ क्यामेरा पनि रहेछ है चकचक नगर्नु होला आएर चाहिँ टक्कसँगले यताबाट सकेर चाहिँ चढ्ने ठाउँ टक्कसँगले यहाँबाट चढिदिनुपर्ने हुन्छ हो यस्तो छ यहाँ चाहिँ त्यही हो फाइनल्ली हामी भ्यू टावर चढ्यो गाइस म धेरै समय पछाडि आएँ भ्यू टावरमा पनि यहाँ चाहिँ फर्स्ट फ्लोरमा सेकेन्ड फ्लोरमा चाहिँ यस्तो छ फर्स्ट फ्लोर भनेको मुनि भइगयो त्यही अब टपमा जाउँ अनि त्यहाँदेखि रिभिल गर्दै गर्दै झर्नुपर्ने हुन्छ नि त हामी सुरुमा त माथि नै चढ्नुपर्ने हुन्छ नि त होइन र अनि त्यही हो अब तपाईँहरूलाई टक्कसँगले माया साथ सपोर्ट दिइराख्नु भएको छ यसरी नै
लिइ राख्नु होला नि त्यही हो अब अझै एक फ्लोर माथि रहेछ क्या दामी रहेछ ठाउँहरू चाहिँ म चाहिँ पहिला नै आइसकेको थिएँ मैले भ्लगमा चाहिँ निकालेको थिइनँ त्यही हो गाइज टक्कसँगले अब चाहिँ फाइनली अब भुइँ झन्डै पनि लडेँ टपमा गाइज तर हुस्से लागेर हेर्नु कस्तो ब्याकलग भइदियो क्या हुस्से लागेर हेर्नु न कस्तो नत्र पानीहरू छिरेर कस्तो भइदिरहेको छ त्यही हो गाइज हावा चाहिँ कस्तो यस्तो मिठो आउँछ नि यहाँनिर टपमा छु म है गाइज त्यही हो यहाँबाट नजाराहरू तपाईँहरूलाई देखाउनु हुन्थ्यो तर आज कस्तो ब्याकलग भइदियो क्या हुस्से लागिदिरहेछ गाइज त्यसको लागि चाहिँ म माफ माग्न चाहन्छु आज राम्रोसँग नजारा भ्युटारबाट तपाईँहरूलाई देखाउन सकिनँ त्यही हो अब जे छ जस्तो छ त्यस्तोमै अलिअलि हेरिदिनु होला यस्तो छ क्या हुस्से लागेर पुरा यस्तो भइरहेछ देख्नु त्यस्तो देखिरहेछ यता चियापत्तीहरू फुल्ली देखिन्थ्यो तर आज चाहिँ कस्तो ब्याडलक भइदियो क्या पानी परेर अघि चाहिँ पुरा फुल्लिरहेको थियो र मन भ्लग गरिदिउँ न त चलिदिउँ भनेर निस्किएको आधी बाटोमा आइपुग्दा पुग्दै हुस्से लाग्नु थाल्यो क्या आज चाहिँ जसरी हामी भ्लग एउटा चाहिँ बनाउँछु भनेर निस्केको मान्छे हो म चाहिँ होइन अनि तपाईँहरूलाई यसो राम्रो नजारा देखाइदिउँ न त भ्युटार चलिदिउँ न त भनेको तर भ्युटार त आउनु त आइयो फाइनली भ्युटारको टपमा छु हावा चाहिँ सिरिरिज आइरहेको छ तर पनि राम्रो नजारा भने चाहिँ तपाईँहरूलाई मैले दिन सकिनँ त्यसको लागि चाहिँ माग्न चाहन्छु अनि फेरि अर्को भ्लगमा पनि तपाईँहरूलाई भ्युटारको नजारा देखाउँछु है अब आज चाहिँ यस्तो हुस्से लागेर हेर्नु यस्तो हुस्से लागिरहेको छ हो त्यही भएर तपाईँहरूलाई राम्रो नजारा देखाउन सकिनँ त्यही हो अब नेक्स्ट भ्लगमा फेरि अर्कोचोटि आउँछ तपाईँहरूलाई म त्यति बेला चाहिँ राम्रोसँग यहाँको नजाराहरू देखाइदिनेछु त्यही हो होइन गाइज अब एकछिन हामी यहाँनिर बसेर हावासावा खान्छौँ अनि फेरि भेटौँ है त फर्किन्छ बसियो पनि अनि अब यो तपाईँहरूले एकछिन टाइम एकछिन बसेर यो हुस्से हट्छ कि भनेको झन् हुस्से त टाइट हुनु थाल्यो हेर्नु न अब झन् बाक्लो लाग्नु थाल्यो अनि हामी चाहिँ झर्दैको अब होस् जेसुकै होस् अर्को भ्लगमा तपाईँहरूलाई म देखाउँछु अति अलिक खतरै पो भन्दैछु है मैले अब नेक्स्ट भ्लगमा फेरि तपाईँहरूलाई देखाउँछु आज चाहिँ हुस्से झन् धेर लाग्नु थाल्यो क्या झन् बाक्लो लाग्नु थाल्यो त्यही भएर यहाँ चाहिँ सेकेन्ड यो चाहिँ टप फ्लोरदेखि तल्लो फ्लोरमा चाहिँ सेकेन्ड लास्टमा चाहिँ अब यो कस्तो चिप्लो रहेछ क्या हेर्नु न पानी छिरेर यहाँ चाहिँ पुरा ध्यान दिएर अहिले चाहिँ आउनुपर्ने हुन्छ तपाईँहरू पनि आउँदाखेरि यसो आउँदाखेरि टक्कसँग यहाँबाट यस्तो छ नजाराहरू चाहिँ यस्तो हुस्से चाहिँ हेर्नु कस्तो हुस्से लागिरहेछ टक्कसँगले यहाँनिर चाहिँ म भ्लगिङ गरिदिइरहेको छु पुरै मेरो तस्बिर मेरो पर्दामा देखिरहनु भएको होला है त्यही हो त्यो अब हामी तल्लो फेरि तल्लो पनि रिभिल गर्छौँ यो सेकेन्ड लास्ट हो अब सेकेन्ड लास्ट भयो यो चाहिँ अब त्यहाँदेखि तल्लो पनि एकचोटि तपाईँहरूलाई देखाउँछु हो यहाँ सिँढी यस्तो छ त्यही भएर म चाहिँ भ्लगिङ गर्दा नि भुइँमा हेर्दै हिँड्नुपर्ने हुन्छ चिप्लो छ नि त अनि टक्कसँगले यहाँ पनि यस्तो छ यहाँनिर झ्यालहरू खुल्ला छ भ्युटारको हो टक्कसँगले हेर्नु सक्नुहुन्छ यहाँनिर चाहिँ यस्तोहरू छ फुलहरू रोपेको रहेछ त्यही हो धेरै त्यति साह्रो केही त छैन त्यति साह्रो राम्रो पनि नभनौँ नराम्रो नै ठिक्कको जे अनि यहाँबाट चाहिँ तपाईँहरूलाई चियाबारीको नजाराहरू चाहिँ देखिन्थ्यो तर आज हुस्सेले गर्दा ब्याकलग भयो हो हाम्रो 100 रुपियाँ मात्रै खर्च भयो क्या आज तपाईँहरूलाई देखाउनु पनि मजाले पाइएन अनि त्यही हो अनि टक्कसँगले मैले यहाँनिर अब एउटा स्टिकर चाहिँ टालिदिनु पर्ने हुन्छ यो चाहिँ म टक्कसँगले यहाँ भ्युटारमा टालिदिइराख्छु यो चाहिँ मेरो टक्कसँगले यहाँ हेर्नु होला यहाँनिर भ्युटार आउँदाखेरि तपाईँहरूले यो थ्रुबाट मेरो च्यानलमा यो थ्रुबाट चाहिँ मेरो भिडियो तपाईँहरूले हेर्नुभयो भने कमेन्ट गर्नु होला है त्यही हो अनि यो चाहिँ मैले यहाँनिर टालिदिनु पर्ने हुन्छ यो चाहिँ टक्कसँगले मेरो यो स्टिकर चाहिँ टक्कसँगले मैले यहाँ टालिरहेको छु हेर्नु होला टक्कसँगले यहाँनिर टालिदिएको छु तपाईँहरू यसो यहाँ टालिदिएको छु तपाईँहरू आउँदाखेरि यसो यहाँबाट देख्नु भएको छ भने टक्कसँगले मेरो यहाँ भ्युटारको स्टिकरको थ्रुबाट भिडियो हेर्नुभयो भने तपाईँहरूले यसो कमेन्ट गर्नु होला त्यही हो अनि गाइज अनि मैले चाहिँ टक्कसँगले यहाँनिर मेरो स्टिकर टालिदिइरहेको छु तपाईँहरूले भ्युटार आएर यो स्टिकरको थ्रुबाट भिडियो हेर्नुभयो भने कमेन्ट डाउन बिलो गर्नु होला अनि त्यही हो एउटा चाहिँ मैले फेरि यहाँ पनि टालिदिनु पर्ने हुन्छ इन्ट्री यहाँनिर टक्कसँग यहाँनिर टालिदिनु पर्ने हुन्छ यो स्टिकर चाहिँ फेरि मैले यहाँ लास्ट फर्स्ट उयोमै पनि टालिदिनु लागेको छु फर्स्ट फ्लोरको यहाँ भित्तामा छ टक्कसँगले हेर्नु सक्नुहुन्छ यहाँनिर टालिदिएको छु हो यहाँनिर टालिदिएको छु हेर्नु सक्नुहुन्छ अनि टक्कसँगले तपाईँहरूले यो मेरो स्टिकरको थ्रुबाट हेर्नुहुँदैछ भने कमेन्ट गर्नु होला अनि त्यही हो टक्कसँग हुस्से लागेर कस्तो मौसमै बिग्रिदिइरहेको छ त्यही पनि हामी टक्कसँगले आज जसरी पनि एउटा भ्लग चाहिँ बनाउँछु भनेर निस्केको हो अनि त्यही भएर आज चाहिँ यहाँ बनाउनु पर्छ भनेर म निस्केर चाहिँ बनाउँदैछु अनि त्यही हो तर हामीलाई हुस्से नै लाग्यो पनि पानी नै परे पनि हामीलाई चाहिँ भ्लग मलाई चाहिँ भ्लग गर्नु रोक्दैन हो त्यही त गाइज अब एक्जिट पोइन्टतिर
लागेको अब धेरै पनि नबसौँ किनभने रात पनि पर्नु लाग्यो नि त अनि त्यही भएर हो रात पनि पऱ्यो भने अब गिद्दी हुन्छ नि त अनि त्यही भएर चाहिँ ल तर लास्ट चिप्लो रहेछ क्या यहाँ चाहिँ कसम भनेको यस्तो चिप्लो कि अब झन्डै लड्यो हो त्यही हो अब टक्कसँगले यस्तो छ बाटो चाहिँ यहाँनिर इँटा बिछाइदिएको छ पानी परेर पुरा चिप्लो भइदिरहेको छ लड्नु पनि सकिन्छ त्यही भएर टक्कसँगले गेट बाहिर निस्केपछि नै भेटौँ है त गाइज हामी चाहिँ अब रोड पनि निस्केर अलिक तल पनि आइसक्यो अनि टक्कसँगले अब चाहिँ यहाँनिर नेपाल विद्युत प्रालिका गरौँहरू लेखिरहेको छ इलाम शाखा अरे यहाँ चाहिँ अब बिलसिल तिर्ने ठाउँहरू होला हुस्से लागेर चाहिँ लास्ट डेन्जर भइदिरहेको छ क्या हेर्नु न बाटो चाहिँ कस्तो भइरहेको छ पानी पनि सिम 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 आइदिरहेको छ हो हुस्से त म इलाम चाहिँ यस्तै हो क्या मौसमले गर्दा के अरे मौसमको फिक्सै गर्नु नसके नि त यो त्यस्तै छ के गर्नु त नि अब पानी पनि परिरहेको छ हो भिजी पनि राखिएको छ हल्का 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 पानी पनि परेर हल्का भिजी राखिएको छ त्यही हो अझ लगभग रात पनि पर्नु लाग्यो छ पनि बज्रिसक्यो अब त्यही हो अब बिस्तारै बिस्तारै फर्किन्छौँ हो त्यही त गाइस अब मैले चाहिँ धेरै कुराहरू होइन बुझ्नु थालेको छु अहिले चाहिँ धेरै कुराहरू मैले अब यसो जब मैले भ्लगिङ स्टार्ट गरेँ नि त्यहाँबाट मैले निकै धेरै कुराहरू सिकेँ भनौँ न धेरै कुराहरू सिकेँ धेरै कुराहरू बुझेँ मैले अहिलेसम्म बुझेको थिइनँ रहेछु यस्तो कुराहरू पनि बुझिरहेको छु हो अब हुन्छ नि मैले कस्तोहरू भन्नु तपाईँहरूलाई के भन्नु भन्नु त मन थिएन त्यही पनि होइन अब जस्ट भनिदिउँ न त भन्ने भयो मलाई होइन अब के भने हुन्छ नि त अब आफ्नो साथीले ए अब जस्तै अब जस्तै एउटा साथीले चाहिँ अब राम्रो काम अब एउटा जस्तै मैले भ्लगिङ गरिरहेको छु नि अब जस्तै अझै होप दिने बेलामा होइन त्यही हुन्छ नि त अब कोही साथीहरू चाहिँ यस्तो पनि हुँदो रहेछ कि बाहिरबाट चाहिँ देखाउटी रूपमा चाहिँ होइन यता त्यता भन्ने राम्रो होइन तर चाक पछाडि कन्डो पछाडि भन्छ नि सिधै कुरामा भन्नुपर्दा होइन कन्डो पछाडि चाहिँ कुरा काटिरहेको हुँदो रहेछ हो मैले चाहिँ त्यो चाहिँ अब जब मैले भ्लग गर्न स्टार्ट गरेँ नि तब टक्क मैले थाहा टक्क हुन्छ नि मैले बुझ्दै गएँ क्या त्यस्तो साथीहरू पनि रहेछ है मेरो चाहिँ भन्ने कुराहरू बुझ्दै गएँ सायद हेरिरहेको होला मेरो यो भिडियो पनि होइन अब ठिकै छ नामै चाहिँ नथोकौँ त्यही पनि त्यस्तोहरू मैले त्यस्तो खालको साथी पनि पाएको छु है त्यस्तो पनि पाएको छु भन्दा पनि त्यस्तो चाहिँ छ जस्तो चाहिँ लागेको थिएन तर रहेछ भनेर मैले बिस्तारै बिस्तारै बुझ्दै जाँदैछु थाहा पाउँदै जाँदैछु होइन त्यही अब ठिकै छ नि त अब मलाई तर एक दुईजनाले मलाई नराम्रो भन्दैमा नराम्रो गर्दैमा ए मुझे कन्डो पछाडि कुरा काटेर मलाई फरक पनि होइन क्या मैले त जे म चाहिँ तर फेरि कस्तो सोचेको भन्छु भन्थेँ भने नि जस्तो अब जस्तो आफूलाई गर्छ म चाहिँ त्यस्तै गरिदिने हो क्या अरूलाई चाहिँ मलाई जे सोध्छ म त्यही सोच्दिने हो म अरूलाई त्यो बाहिर देखाउटी रूपमा मैले अरू कसैलाई त्यस्तो साथी ऊ गर्दै पछाडि कन्डो पछाडि कुरा काट्दै हिँड्नु चाहिँ मलाई चाहिँ आउँदैन होइन सिधै कुरा भन्नुपर्दा त्यही हो अनि मैले चाहिँ त्यही टाइपको साथीहरू पनि रहेछ है मेरो भन्ने चाहिँ मैले थाहा पाएको छु होइन बुझ्दै गएको छु जब मैले भ्लगिङ गरेँ नि तब बुझ्दै गएको छु त्यही हो अब ठिकै छ नि त अब सबैको नजरमा राम्रो बन्नु त कहाँ सकिन्छ र अब एउटालाई राम्रो गर अर्को नराम्रो हुन्छ होइन त्यही हो अब जसले जे सम्झिन्छ मलाई म त्यही हो क्या म त मलाई अब अरूले अब जस्तै जो अब जस्तै मलाई बाउला सम्झिन्छ भने उसको नजरमा म बाउला भने म बाउलै हो नि त जे भन्छ अब त्यही हो क्या म जो मलाई पनि अब जस्तै अब मलाई मेरो अब जसले नै भनौँ न तपाईँहरूले नै अब तपाईँहरूले त के भन्नु है अब मलाई जसले पनि जस्तो सम्झ्यो नि म त्यस्तै हो क्या म पनि त्यसको नजरमा जस्तो छु मेरो नजरमा त्यो पनि त्यस्तै हुन्छ क्या म चाहिँ तर म चाहिँ त्यस्तो गर्दिनँ होइन कन्डो पछाडि मान्छे कुरा काट्दै हिँड्ने चाहिँ म चाहिँ त्यस्तो चाहिँ गर्दिनँ त्यही हो अब साथीहरू भनेको मैले चाहिँ अब चाहिन्छ है साथी चाहिँ भन्ने जस्तो चाहिँ लाग्छ मलाई चाहिँ होइन जे जस्तो भए पनि साथी भनेको साथी हो साथी भनेको सबलाई चाहिन्छ है तर सबैले त्यस्तो नठान्दै रहेछ कोही कोहीले चाहिँ होइन अब ए अँ कन्डो पछाडि कुरा काट्दै हिँड्ने है तर ठिकै छ जस्तो गर्छ म अब त्यस्तै गर्छु होइन म चाहिँ मलाई चाहिँ जस्तो गर्छ त्यस्तै गर्ने हो क्या म चाहिँ अब जे भए पनि सक्थ्यो क्या अब जति नाता सम्बन्ध थियो अब त्यस्तै हो अब नामै चाहिँ तु नतोकौँ अब ठिकै छ मैले यसो बुझ्दै गएको छु अब हरेक कुरा भ्लगिङ गर्दाखेरि होइन अब बुझ्दै गएको छु थाहा पाउँदै गएको छु त्यही हो अब धेरै यसको बारेमा पनि कुरा नगरौँ त्यही हो अब त्यहाँकोसँगले हामी चाहिँ यो चियाबारीको यो सिडीको ओह्रालो त भनेर थाहा छँदैछ होला तहसँगले यो चाहिँ यो ओह्रालो जाँदैछौँ अनि त्यही हो गाइस सबैलाई राम्रो बनाउनु नसकिँदै रहेछ है ठिकै छ म सेटिस्फाई नै छु म जे छु म ठिकै छु मलाई उनीहरूको नजरमा जे जस्तो हेर्छ म त्यस्तै हेरिदिने हो है अब त्यही हो केही छैन गाइस अब
एउटाले नराम्रो भनेर के भयो त हैन मलाई भन्नेले भन्दै गर्छ गर्न म जे जहिले भने पनि म त्यस्तो भ्लगिङ गर्नै त छोड्ने त हैन के भने जे अब एउटाले नराम्रो भन्नु भन्नेमा म त्यस्तो उयो गर्ने मान्छे पनि हैन के भन्छ एउटा त्यस्तो कुरा मनमा इख राख्नेमा भन्छ नि इख राखेर चाहिँ भित्रभित्रै आफूले नै इख राख्ने खालको मान्छे पनि हैन यसले यस्तो भने म यसलाई यसो गर्दिन्छु अब यसलाई चाहिँ म यस्तै भनेर त्यस्तो चाहिँ म सोच्दिनँ जाने भन्नेले भन्दै गर्छ है म त्यस्तो अब भन्नेले भन्दै गर्छ भन्नु पनि दिनुपर्छ त्यस्तो भन्ने मान्छे भएन भने कसलाई गरेर देखाउनु है कसलाई चाहिँ गरेर देखाउनु त कुरा काट्ने हुनु पऱ्यो खुट्टा तान्ने मान्छे हुनु पऱ्यो अनि मात्रै अगाडि मान्छे सफल हुन सकिन्छ क्या कसम भनेको कसमी घाँटी छोएर भन्छु है अलिकति इच्छा बोक्नु पऱ्यो म गरेर देखाउँछु यहाँसँग म सक्छु त्यो गर्नु आफूले मन आफ्नो चाहिँ हुन्छ नि आफूले चाहिँ आर्ट चाहिँ गर्नु पऱ्यो आफ्नो चाहिँ आर्ट चाहिँ सबभन्दा तपाईँहरूको ठुलो आर्ट चाहिँ चाहिन्छ त्यो यो है अनि अब तर खुट्टा तान्ने मान्छे कुरा काट्ने मान्छेहरू पनि चाहिन्छ क्या किनभने अब कसलाई चाहिँ अब म यहाँ त्यस्तो मान्छे भएन भने अगाडि बढ्नु सफल पनि हुँदैन जस्तो लाग्छ किनभने अब गरेर देखाउँछु त्यसलाई म भन्ने इख राखेर चाहिँ तर बढ्नु पऱ्यो तर तपाईँहरूले पनि अब खुट्टा तान्दैछ है त्यसले चाहिँ अब चाहिँ म चाहिँ गर्दिन नसक्ने रहेछु भनेर चाहिँ हिम्मत चाहिँ हार्नु हुँदैन सबैभन्दा ठुलो कुरो चाहिँ हिम्मत हो होइन त्यही हो अब जे जस्तो भए पनि ठिकै छ नि त अब जे सोच्छ म त्यही हो त्यही होगा चाहिँ अब के भन्नु अब तपाईँहरूलाई हामी चाहिँ यो तेर्सो लाइनमा हिँड्दैछौँ अनि हुस्से लागेर पुरा यस्तो भइदिरहेको छ हो हुस्से चाहिँ लास्ट बबा लागिरहेको छ हुस्से चाहिँ हो त्यही हो अनि गाई चाहिँ अब अलिक तल पुगेर भेटौँ है अब बाटो पनि चिप्लो छ लडिहालियो भने होइन तल माथि केही भइहाल्यो भने टेन्सन हुन्छ नि त त्यही भएर ठिकै छ अब अलिक तल पुगेर भेटौँ है त त्यही त गाई चाहिँ अब टक्कसँगले हामी चाहिँ यहाँनिर जङ्गलमा चियासिया खाइयो है अनि अब अघि त उजेलै थियो अहिले त हुस्से पनि लागिरहेको छ अन्त नि त्यही भएर पनि पुरा यस्तो भइरहेछ हो हुस्सेहरू टक्क लगाएर केटाहरू यहाँनिर हिँडिरहेछ बात परिदिइसक्यो अनि अब टक्कसँगले आजको भ्लग पनि यतैतिर व्यवस्था गरिदिन्छु होइन अनि त्यही हो भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई यसो कमेन्ट डाउन गर्नुहोला अनि तपाईँहरूले मेरो स्टिकरको थ्रुबाट हेर्नुहुँदैछ भने कमेन्ट गर्नुहोला त्यही भन्दै आजको भ्लग चाहिँ यतैतिर द एन्ड हानिदिन्छु टेक केयर बाई बाई सी यु इन नेक्स्ट भ्लग